हेलो गाइस, यो चाहिँ के बनाउने भनेर सम्झेको ल। यो चाहिँ राइस बियर, यो चाहिँ लेफ्ट ह्यान्डको, यो चाहिँ हिस्ट हो। हिस्ट राइसमा लाउने राइस बियर बनाउनुको लागि, बाती जार बनाउनुको लागि हो। यो चाहिँ बाती जार, यो चाहिँ हाम्रो घरको छेउमा एउटा बहिनी थियो, बहिनी छ हो। यो बहिनी चाहिँ बाहिर जानुको लागि भात बेसी उफ्रियो भनेर चाहिँ मलाई दिएको थियो, अन्त सुँगुरलाई दिनु भनेर दिएको थियो। अन्त सुँगुरलाई किन दिनु, किन वेस्ट गर्नु भनेर यसको म के गर्नु भनेर सम्झ्यो। त्यहाँदेखि ठिक्कै याद आयो, राइस बियर बनाएर ट्राई गर्छु भनेर। त्यहाँदेखि गएर चाहिँ केराको पत्ता काटेर लिएर आयो, केमा राखेर बनाऊ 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 भनेर ठिक्कै याद आयो। केराको पत्ता काटेर ल्यायो, त्यहाँदेखि हिस्ट पनि थिएन। यतापट्टि छेउको दिदीलाई मागेर अलिक कति लाउनु पर्छ भनेर केमा लाउँ केमा लाउँ भएर सोचिरहेको थियो। ठिक्कै फेरि बट्टा रहेछ, उता एम्टी बट्टा राखिरहेको, त्यो बट्टा टिपेर चाहिँ त्यहाँ लगायो भने ठिकै हुन्छ होला भनेर हेरेको, कस्तो हुन्छ कुनै लगाइराखेको छु। अब यो बट्टामा कतिको काम दिन्छ हेरौँ। यहाँनिर मेरो बट्टा अब रेडी भयो, प्याक्ड भयो, अब सिल्ड, अब 3 डेजको लागि।